हाम्रो माझमा हुनुहुन्छ यो सेल्फी किङको डिरेक्टर विशालजी, उहाँसँग हामी केही कुराहरू गर्नेछौँ। हजुरलाई स्वागत छ। थ्याङ्क यू सो मच। हजुरको यो सेल्फी किङ हजुरको फर्स्ट ऊ गर्नुभएको निकाल्नु भएको मुभी होइन, हजुरलाई कस्तो अनुभव भयो? रमाइलो भयो, फर्स्ट फिल्म थियो, लर्निङ एक्सपिरियन्स पनि भयो। एकदम सिनियर दाई दिनेश दाई सुभाष दाईहरूसँग काम गर्न पाएँ होइन, धेरै कुरा सिकियो पनि। अनि त्यसपछि ट्यालेन्टेड एक्टर विपिन कार्की हुनुहुन्छ, लेजेन्डरी एक्ट्रेस हुनुहुन्छ भुवन चन्दहरू, राम्रो एक्टरहरू पाएको छु। उहाँहरूसँग काम गर्दा एउटा मजा पनि आयो, सिकियो पनि धेरै चिज, राम्रो थियो समग्रमा। भनेपछि अनुभव एकदमै राम्रो रह्यो हजुरको चाहिँ। हजुर एकदम। अनि यो मुभीले भन्न खोजेको मुख्य यसको सन्देश मोरल चाहिँ के होला? मुख्य सन्देश भन्नाले यो एक्ज्याक्टली एउटा मेसेज दिने फिल्म त होइन है फिल्म, तर एउटा मान्छेको एउटा क्यारेक्टरको बारेमा माइन्युटमा एउटा चाहिँ एउटा स्टडी जस्तो क्यारेक्टर बेस्ड फिल्म हो। यसले पर्टिकुलरली यही मेसेज दिन्छ, मेसेजको लागि हेर्ने टाइपको चाहिँ फिल्म होइन यो, तर हामी एउटा मान्छेको एउटा गोपाल भन्ने क्यारेक्टर छ जो विपिन सरले अभिनय गर्नुभएको छ, त्यो क्यारेक्टरको 3 दिनलाई हामी एकदम नजिकबाट निहालेर हेर्छौँ यो फिल्ममा। त्यही फिल्म हेर्ने अनि रमाइलो गर्ने, इन्टरटेन गर्ने, त्यही नै हुन्छ यसको ऊ, तर सन्देश भन्ने चाहिँ छैन त्यस्तो खासै। भनेपछि यो चाहिँ मोर रिलेटेड टु कमेडी, अनि कस्तो मान्छेको एउटा उस चाहिँ देखाएको छ, भाव चाहिँ देखाएको छ, मतलब उनीहरूको लाइफको लाइफ कस्तो हुन्छ, जर्नी कसरी रहन्छ त्यो देखाएको छ। हजुर, एउटा कमेडियनको रोलमा हुनुहुन्छ उहाँ, आफ्नो कमेडी गरेर जीविका चलाउने एउटा कमेडियनको रोलमा हुनुहुन्छ। तर कमेडियनहरू चाहिँ कतिपय आफ्नो पीडालाई लुकाएर पनि एउटा आफ्नो जब चाहिँ मान्छेलाई हँसाउने हुन्छ नि, अनि त्यसमै एउटा प्रतिबद्ध एउटा कमेडियनको रोलमा हुनुहुन्छ, त्यसैलाई देखाउन खोजेको छ। हजुरले चाहिँ केबाट इन्सपायर भएर चाहिँ यो मुभी ल्याउनु भयो? म एउटा न्युज पेपर आर्टिकलमा एउटा कमेडियनको एउटा अन्तर्वार्तामा उहाँले आफ्नो जीवनको बारेमा भएका अनौठा घटनाहरू भन्नुभएको थियो, मलाई इन्ट्रेस्टिङ लागेको थियो, धेरै अगाडि पढेको थियो त्यो। अनि पछि मैले चाहिँ नेपालमा चाहिँ कलाकारको लाइफ फिल्म लगभग 0 नै बनेको रहेछ, धेरै बनेको रहेनछ, अनि त्यहाँबाट त्यसमा किन नबनाउने भन्ने हिसाबले सोच्दाखेरि त्यो आइडिया राम्रो हुनसक्छ भनेर जस्तो लागेर मैले दिनेश दाईलाई चाहिँ आइडिया सुनाएँ होइन, अनि त्यहाँबाट चाहिँ आए। खास चाहिँ त्यो कुनै टाइममा एउटा न्युज पेपर आर्टिकलमा पढेको थिएँ मैले, इन्टरभ्यूमा। भनेपछि यो आइडिया लिएर यो फाइनल यो प्रस्तुत गर्न चाहिँ कति टाइम चाहिँ लाग्यो होला हजुरलाई? त्यो आइडिया त मैले धेरै अगाडि नै पढेको थिएँ होइन, तर हामी यो फिल्मलाई यसमा गर्ने भनेर कन्सिप भएर अहिले गर्दा हामी फागुन माघ 24 हामी रिलिज गर्दैछौँ होइन, हामीले जेठतिर हामीले स्टार्ट गरेको थियो प्रोसेस। भनेपछि जेठतिर स्टार्ट 10 महिना जस्तै लाग्यो होला हामीलाई टोटल, लगभग 10 महिनामा हजुर। अनि हजुरलाई कोअर्डिनेट गर्नलाई कतिको सजिलो भयो, गाह्रो भयो? सजिलो थियो कोअर्डिनेट गर्नलाई, किनभने पहिला नै धेरै सफल फिल्म बनाइसक्नु भएको डिरेक्टर दिनेश राउत फिल्मको प्रड्युसर हुनुहुन्छ, उहाँले यो म्यानेजरियल कोअर्डिनेट गर्नुपर्ने जति पनि रेस्पोन्सिबिलिटी थियो मेरो काँधबाट आफू लिनुभएको थियो, सुभाष दाई हुनुहुन्छ। सो मैले चाहिँ क्रिएटिभ काममा मात्रै फोकस गर्ने, मैले अरू चिजहरूमा त्यति ध्यान दिनु ऊ पर्ने थिएन, दाईहरूले त्यो हेल्प गरिरहनु भएको थियो, सपोर्ट गरिरहनु भएको थियो, म चाहिँ एकदम क्रिएटिभ काममा बढी फोकस हुन पाएको थिएँ लक्कीली होइन। अनि तै पनि एज अ डिरेक्टर फिल्ममा पर्दामा देखिने चिजहरूमा कोअर्डिनेट गर्नुपर्ने हुन्छ, त्यो त गरिहाल्यो। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू।